हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल। आज चाहिँ मसँग छ भिभोको Y20 हेर्न सक्नुहुन्छ स्क्रिनमा। यो चाहिँ न्युली लन्च छ, नेपालमा लन्च भइसकेको छ अनि आज यसको हामी प्राइससँग रिलेटेड अनि यसको कन्फिगरेसन सबैलाई इन्क्लुड गरेर एउटा अनबक्सिङ भिडियो बनाउँदैछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नुहोला। सो आउनुहोस् ढिला नगरी सुरु गरौँ हाम्रो यही भिभो Y20 को अनबक्सिङ। सो सुरुमा चाहिँ यहाँ एउटा भिभो Y20 को एउटा पेपर बक्स छ। सो यहाँ छ केही तपाईको सिम इजेक्टर पिन अनि यहाँ केही डकुमेन्टेसन वारेन्टी पेपर्सहरु अनि यहाँ एउटा इनबिल्ट आउने एउटा प्लास्टिकको केस। त्यसैगरी यहाँ छ हाम्रो भिभो Y20 हेर्न सक्नुहुन्छ। भिभो Y20 यो चाहिँ ब्ल्याक कलरमा हो, निकै नै एट्र्याक्टिभ छ। अहिले चाहिँ फोनलाई साइडमा राख्दै हामीहरु बक्समा रहेको कन्टेन्टहरु। यहाँ छ एउटा चार्जिङ एडाप्टर जुन चाहिँ छ तपाईको 18 वाटको फास्ट चार्जर, जसले गर्ने चाहिँ तपाईको 5000 mAh को ब्याट्रीलाई चार्ज यसले। यो चाहिँ 18 वाटको हो। अनि यहाँ छ USB माइक्रो USB केबल हैन, टाइप सी भए चाहिँ अझ राम्रो हुन्थ्यो। यो चाहिँ माइक्रो USB केबल छ। अब कुरा गरौँ हामी हाम्रो भिभो Y20 को बारेमा। सो फोन गर्दै छु म बुट। सो भिभो पावर बाइ एन्ड्रोइड। सो फोन भइरहेछ बुट, तबसम्म हामी हेरौँ यसको फिजिकल ओभरभ्यू। तलपट्टि दिएको छ हेडफोन ज्याक अनि प्राइमेरी माइक्रोफोन अनि चार्जिङ पोर्ट अनि स्पिकर ग्रिलहरु। अनि राइट साइडमा दिएको छ भोल्युम अप एन्ड डाउन बटम अनि पावर बटम, साथमा तपाईको साइड माउन्टेड फिंगरप्रिन्ट हो। यो चाहिँ फिंगर स्क्यानिङ पनि गर्ने छ यसले। त्यसैगरी लेफ्ट साइडमा तपाईको सिम ट्रे दिएको छ। सिम ट्रेमा चाहिँ तपाईले डेडिकेटेड SD कार्ड स्लटको अप्सन पनि पाउनुहुन्छ। अनि माथिपट्टि त्यस्तो केही दिएको छैन। ब्याक लुक्स हेर्न सक्नुहुन्छ। ट्रिपल सेटअप क्यामेरा छ जुन चाहिँ तपाईको एउटा 13 MP को मेन क्यामेरा, त्यसैगरी अर्को 2 मेगापिक्सल को डेप्थ क्यामेरा अनि 2 मेगापिक्सल को म्याक्रो गरेर जम्मा तपाईको 3टा क्यामेरा छन्। तल LED फ्ल्यास अनि यहाँ तल चाहिँ भिभो को ब्रान्डिङ छ। अनि यहाँ सेल्फी क्यामेरा हेर्न सक्नुहुन्छ। सेल्फी क्यामेरा चाहिँ तपाईको 8 मेगापिक्सल को सेल्फी क्यामेरा दिएको छ। सो फोन अलमोस्ट अन भइसकेछ। अब म सेटअप गर्दै छु। सो सेटअप गरुन्जेलमा चाहिँ तपाईले च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला। सो सेटअप कम्प्लिट भइसकेछ हाम्रो भिभो Y20 को। सो हेर्न सक्नुहुन्छ म तपाईको होम स्क्रिनमा आइसकेको छु। यहाँ चाहिँ एप ड्रअर छ, तलबाट तान्दाखेरि चाहिँ डिस्प्लेको कुरा गर्नुपर्दा यसमा तपाईले 6.51 इन्चको HD प्लस डिस्प्ले पाउनुहुन्छ, जहाँ चाहिँ यसको 90:9 को बडी रेसियो छ। वाटर ड्रप नट छ डिस्प्ले चाहिँ फुल नै छ अनि फोन चाहिँ डिस्प्ले युज नै छ, राम्रै देखिन्छ यतिको डिस्प्लेहरु। सो क्यामेरा हेर्न सक्नुहुन्छ। क्यामेरा मैले अघि पनि भनेछु तपाईले ट्रिपल सेटअप क्यामेरा छ, साथमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ सुपर म्याक्रो अनि बोके इफेक्टहरु पनि पाउनुहुनेछ। एउटा तपाईलाई म स्याम्पल लिएर देखाउँछु। हेर्न सक्नुहुन्छ क्वालिटी राम्रै छ। क्वालिटी यतिको 13 MP को मेन क्यामेरा छ, त्यसरी 2 गरेर म्याक्रो र डेप्थको लागि दिएको छ। सो अब चाहिँ म तपाईलाई यसमा सफ्टवेयर प्रोसेसरहरु देखाउने छु। अबाउट फोन हेर्न सक्नुहुन्छ। यसमा छ तपाईको फोन टच OS लेखिएको छ माथि। यसमा चाहिँ तपाईको OS एन्ड्रोइड 10 छ जुन चाहिँ बेस छ तपाईको फोन टच OS 10.5 मा। त्यसैगरी प्रोसेसर छ तपाईको 1.8 GHz को स्न्यापड्रागन 4250 भनेर लेखिएको छ। यसमा चाहिँ स्न्यापड्रागन तपाईको 460 छ, जुन चाहिँ अलिक मलाई चाहिँ नराम्रो लागेको स्न्यापड्रागन हो। एटलिस्ट 720G भए चाहिँ अझ राम्रो हुन्थ्यो यतिको रेन्जको स्मार्टफोनमा। सो यो चाहिँ मलाई चाहिँ मन परेन अलिक यसको प्रोसेसरहरु चाहिँ, जसको फोन स्टोरेज हेर्न सक्नुहुन्छ। यो चाहिँ र्याम 3GB र्याम अनि 64GB इन्टरनल भएको, जसको प्राइस हेर्न सक्नुहुन्छ 20,990 यसको अफिसियल प्राइस छ भिभोको तर्फबाट। ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईले चाहिँ 5000 mAh को ब्याट्री पाउनुहुन्छ, साथमा तपाईले यसमा 18 वाटको चार्जर पनि पाउनुहुन्छ, जसले फोनले गर्ने छ तपाईको फास्ट चार्जिङ 18 वाटको चार्जर पाउनुहुनेछ। अब कुरा गरौँ हामी भिभो Y20 को बायोमेट्रिक्सहरु। सो यसमा फेस अनलक अनि साइड माउन्टेड फिंगरप्रिन्ट छ। सो सुरुमा चाहिँ फिंगरप्रिन्ट म चेक गर्दै छु। सो हेर्न सक्नुहुन्छ जस्ट तपाईको टच मात्र गरिराख्नुपर्छ, मैले प्रेस पनि गरिरहेको छैन। हो सो यो चाहिँ मलाई साइड माउन्टेड फिंगरप्रिन्ट चाहिँ एकदमै राम्रो लाग्यो। यसको जस्ट तपाईको टच गर्दै मात्र खुलिरहेछ, प्रेस पनि गर्नु परिरहेको छैन। सो टच गर्ने। सो अब म चाहिँ फेस अनलक हेर्छु है त। सो फेस अनलक पनि निकै नै फास्ट छ। यहाँ चाहिँ हल्का क्यामेराले अप्ठ्यारो भइरहेछ। सो फेस अनलक पनि निकै नै फास्ट छ यसको। फिंगरप्रिन्ट अनि फेस अनलक निकै नै फास्ट लाग्यो मलाई यतिको। सो यसको प्राइस पनि मैले भनिसकेको छु 20,990 छ। तपाईहरुलाई चाहिँ कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। यसको प्राइस ओभर प्राइस हो कि ठिकै प्राइस हो हैन।
अनि योसँग सम्बन्धित केही बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला। यसको भिभोको केही फिचर्सहरू अझै तपाईँलाई एक्सप्लेनमा सोध्नु छ भने म एक्सप्लेन गरिदिनेछु तपाईँलाई रिप्लाई दिएर। सो जाँदै जाँदै फेरि भन्न चाहन्छु च्यानललाई सब्सक्राइब अनि भिडियो लाइक गरेर मात्र जानु होला। हामी भेट्नेछौँ यस्तै कुनै अनबक्सिङ भिडियोमा। तपाईँलाई गुड बाई, जय नेपाल।